मौसदात सकिँदा देशैभर मलको हाहाकार। सिङ्गापुरबाट खरिद गरिएको 30,000 मेट्रिक टन मल नेपाल आइपुग्न अझै 1 महिना लाग्ने। चाडपर्व नजिकै गर्दा तरकारी महँगिने क्रम जारी। पर्याप्त उत्पादन र आपूर्ति नहुँदा उपभोक्ताको भान्सा महँगिँदै। सहकारी मार्फत दूध सङ्कलन र बजारीकरण गर्दा किसानको आय स्तरमा वृद्धि। बागलुङका 2 पालिकाका किसानले 1 वर्षमै भित्राए 5 करोड। बजार राम्रो भएसँगै दैलेखमा अलैँचीको खेती फस्टाउँदै। आर्थिक वर्ष 2.5 करोड मूल्य बराबरको अलैँची बिक्री हुने अनुमान। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आस्मा पौडेल। अब कृषि खबर विस्तारमा। वीरगञ्ज स्थित कृषि सामग्री कम्पनीको प्रादेशिक कार्यालयले मलको बिक्री बन्द गरेको छ। कार्यालयमा मलको मौसदात सकिएपछि सूचना जारी गरी केही दिन अघिदेखि मलको बिक्री बन्द गरिएको हो। हाल युरिया र डिएपी दुवै मलको मौसदात सकिएकाले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि मलको बिक्री वितरण बन्द गरिएको कार्यालयले जनाएको छ। युरिया र डिएपी मल सकिएकाले थप मल प्राप्त हुने अनिश्चित भएको भन्दै प्रादेशिक कार्यालय वीरगञ्जले मलको बिक्री वितरण बन्द गरेको हो। कम्तीमा 20 देखि 25 दिनपछि मात्रै युरिया र डिएपी मल आइपुग्ने कार्यालयले जनाएको छ। मल आएपछि मात्रै बिक्री वितरण र परिचालन सुचारू गरिने कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नेपाल सरकारले सिङ्गापुरबाट खरिद गरेको 30,000 मेट्रिक टन युरिया मल अहिले सामुद्रिक मार्गबाट नेपाल आउने क्रममा रहेको छ। उक्त मल 4-5 दिनपछि भारतको कलकत्ता बन्दरगाहमा आइपुग्ने र त्यहाँबाट रेलमार्ग हुँदै वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाहमा आउन कम्तीमा 20 दिन लाग्ने कार्यालयले जनाएको छ। सरकारले खरिद गरेको 25,000 मेट्रिक टन डिएपी मल पनि 1 महिनापछि मात्रै वीरगञ्ज आइपुग्ने कार्यालयले जनाएको छ। वीरगञ्जमा रहेको कृषि सामग्री कम्पनीको प्रादेशिक कार्यालय भारत तथा तेस्रो मुलुकबाट नेपाल आयात गरिएको अनुदानको मल प्रदेश 2 को पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषाका साथै काठमाडौँ, काभ्रे, धादिङ, मकवानपुर, सिन्धुली, चितवन, तनहु, नवलपरासी, रौतहट, पर्वत, सर्लाही, धनुषा, महोत्तरी, नुवाकोट, कास्की गरी 16 जिल्लामा आपूर्ति गर्दै आएको छ। यति बेला धान बालीमा युरिया मल हाल्ने बेलामै मलको अभाव भएर किसान समस्यामा परेका छन्। कृषि सामग्री कम्पनीले मलको बिक्री वितरण बन्द गरिदिएपछि किसान थप समस्यामा परेका हुन्। चाडपर्व नजिकै गर्दा दैनिक उपभोग्य तरकारीको मूल्य अप्रत्याशित रूपमा महँगिएको छ। करिब 1 महिनाको अवधिमै अधिकांश तरकारीको मूल्य दोब्बरले महँगिएको हो। सरकारले गत वैशाख 16 गतेबाट लागू गरेको निषेधाज्ञाले आपूर्तिसँगै माग कम भएपछि तरकारीको मूल्य सस्तिएको थियो। तर निषेधाज्ञा खुकुलो बनाएसँगै तरकारीको मूल्य आकासिँदै गएको हो। कालीमाटी फलफुल तथा तरकारी विकास समितिले तोकेको दैनिक मूल्य विवरणको तुलना गर्दा करिब 1 महिनाको अवधिमा तरकारीको मूल्य दोब्बरले बढेको देखिएको छ। दैनिक उपभोग्य तरकारीमा मूल्य बढेसँगै उपभोक्ता भने मारमा परेका छन्। कोरोना महामारीका कारण बेरोजगार र आर्थिक मन्दी खपिरहेका उपभोक्तालाई थप मूल्य वृद्धिले मारमा पारेको हो। यस्तै समितिले तोकेको दैनिक उपभोग्य तरकारीको मूल्यमा भदौ 1 र असोज 3 गतेको मूल्यमा प्रति किलो 5 रुपैयाँदेखि 180 रुपैयाँसम्म बढेको छ। तर समितिले भने गत वर्षको तुलनामा मूल्य कम भएको जनाएको छ। गत वर्ष सोही अवधिमा तरकारीको मूल्य अत्याधिक रूपमा बढेको थियो।
यो वर्ष भने केही सीमित तरकारीको मात्र मूल्य बढेको समितिले जनाएको छ। होलसेलमा तरकारीको मूल्य खासै फरक नभए पनि खुद्रा बजारमा भने अत्याधिक मूल्यको अन्तर रहेको समितिले जनाएको छ। गत भदौको सुरुवातमा प्रति केजी 35 रहेको काँक्रोको मूल्य अहिले 45 रुपैयाँ, 13 रहेको हाइब्रिड काँक्रोको मूल्य 23 रुपैयाँ, 125 रहेको कागतीको मूल्य 155 रुपैयाँ, 35 रहेको लोकल घिउ सिमीको मूल्य 70 रुपैयाँ, 35 रहेको हाइब्रिड सिमीको मूल्य 75 रुपैयाँ, 25 रहेको घिरौलाको मूल्य 45 रुपैयाँ, 145 रहेको चम्सुर सागको मूल्य 325 रुपैयाँ, 28 रहेको चिचिन्डोको मूल्य 35 रुपैयाँ, 13 रहेको करेलाको मूल्य 95 रुपैयाँ र 55 रहेको तोरीको सागको मूल्य 145 रुपैयाँ पुगेको छ। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सहकारी मार्फत दूधको बजारीकरण गरी बागलुङका 2 पालिकाका किसानले 1 वर्षमा 5 करोड रकम भित्राएका छन्। बागलुङ नगरपालिका र कोठेखोला गाउँपालिका 14 दुग्ध सहकारीमा आबद्ध किसानले आर्थिक वर्ष 2077-78 मा दूध बिक्री गरी 5 करोड 12 लाख 27 हजार आम्दानी गर्न सफल भएका हुन्। सहकारी मार्फत सङ्कलन, प्रशोधन र बजारीकरण गर्दा बागलुङका किसान दीर्घकालीन रूपमा आम्दानी गर्न सफल भएका हुन्। 14 वटा सहकारीमा किसानले ल्याएको दूधलाई पुनः एकमुष्ट सङ्कलन, प्रशोधन तथा बजारीकरणको काम गर्दै आएको बागलुङ बजार स्थित बागलुङ दुग्ध उत्पादक सहकारी सङ्घले 1 आर्थिक वर्षमा मात्रै किसानबाट 5 करोड बढीको दूध खरिद गरी बिक्री वितरण गरेको हो। किसानले दूध उत्पादन गर्ने तर बजारको सुनिश्चितता नहुने मुख्य समस्यालाई समाधान गर्न अहिले साना किसान पनि व्यावसायिक रूपमा गाई भैँसी पालनमा लागेको सहकारीले जनाएको छ। सहकारी मार्फत दूध सङ्कलन गरी सहकारीले नै घर घरमा दूध प्याकेजिङ गरी पुर्याउने काम गर्दै आएको छ। अहिले सहकारीले किसानबाट सङ्कलन गरेको 2500 लिटर दूध दैनिक बिक्री भइरहेको छ। थोरै मुनाफा राखी अरू रकम किसानलाई दिँदा किसानलाई दुग्ध व्यवसायप्रति उत्साह थपिएको सहकारीले जनाएको छ। सहकारीले दूधलाई एकत्रित गर्ने, ताजा दूध बिक्री गर्ने, बिक्री गरेर बेचेको दूधको दुग्धजन्य पदार्थ जस्तै घिउ, नौनी, छुर्पी, लस्सी, पनिर लगायतका दुग्धजन्य पदार्थ उत्पादन गरी बिक्री गर्दै आएको छ। सहकारीले आर्थिक वर्ष 2077-78 मा मात्रै किसानलाई 5 करोड बढी दूध खरिद बापतको रकम भुक्तानी दिएको र सहकारी सङ्घले समेत 60 लाख खुद बचत गर्न सफल भएको अध्यक्ष दीपक गौतमले बताए। पछिल्लो समय दैलेखमा अलैँची खेतीको व्यवसाय बढ्दै गएको छ। कृषकहरूले व्यावसायिक रूपमा अलैँची खेती सुरु गरेसँगै उत्पादनमा समेत वृद्धि भएको हो। विभिन्न भूभागमा लगाएको अलैँचीको उत्पादन बढ्दै गएपछि कृषकको आकर्षण अलैँची खेतीप्रति बढ्दै गएको छ। गत वर्ष दैलेखका विभिन्न स्थानीय तहबाट झण्डै 1 करोड बढीको अलैँची निर्यात गरिए पनि यस वर्ष उत्पादन अनुसार झण्डै 2.5 करोड बढीको अलैँची निर्यात गर्ने व्यवसायीले बताएका छन्। अलैँची उत्पादनको राम्रो सम्भावना रहेका दैलेखको नौमुले, गुराँस, भगवतीमाई, महाबु, ढुङ्गेश्वर र भैरवी गाउँपालिकामा कृषकले अलैँची खेती गर्दै आएका छन्। कृषकले उत्पादन गरेको अलैँचीको उत्पादन निकै राम्रो भएकाले यो वर्ष दैलेखका 6 स्थानीय तहबाट
2 करोड 50 लाख रुपैयाँ बराबरको अलैँची निर्यात हुने अनुमान गरिएको छ। विगतमा घरका आँगनमा रहरले अलैँचीका बिरुवा लगाउने गरेका भए पनि यसको बजारीकरण राम्रो भएकाले कृषकहरू अहिले व्यावसायिक रूपमा अलैँची खेतीतर्फ उन्मुख भएका छन्। नौमुले गाउँपालिका र ग्रामीण जलस्रोत परियोजनाको साझेदारीमा नौमुलेका विभिन्न स्थानमा अलैँची खेती गरिएको गाउँपालिका ग्रामीण जलस्रोत परियोजनाले जनाएको छ। परियोजनाले व्यावसायिक रूपमा अलैँची खेती गरिरहेका कृषक समूहलाई यसै वर्ष अलैँची सुकाउने भट्टी वितरण गर्ने जनाएको छ। कृषि विकास कार्यालय ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना जिल्ला स्थित विभिन्न सङ्घ संस्था मार्फत स्वयं कृषकहरूले व्यक्तिगत रूपमा लगाएका अलैँचीका बिरुवाले यो वर्ष दिने सम्भावित उत्पादनको आँकडा गर्दा 2 करोड 50 लाख रुपैयाँ भन्दा बढीको अलैँची निर्यात गर्न सकिने ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले जनाएको छ। 6वटै स्थानीय तहका कृषि शाखा प्रमुखहरू अलैँची उत्पादक किसानको संयुक्त छलफलबाट झण्डै 2 करोड 50 लाख बराबरको अलैँची उत्पादन हुने तथ्याङ्क निकालिएको हो। दैलेखका 6 स्थानीय तहमा करिब 2476 हेक्टर जमिनमा अलैँची खेती गरिएको छ। दैलेखमा अलैँचीको खेती विस्तार गरी 3708 रोपनी जमिनमा अलैँची खेती गर्न सकिने सम्भावना रहेको छ। हवस् त कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.कृषिपत्रिका.com भिजिट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।